हेलो गाइज, हामी अब चढ्दैछौँ कन्यामको यहाँ सबैभन्दा माथि टुक्रामा। एकदमै हार्ड वर्क हो यहाँ चढ्नलाई। दाजु भाइ अलिकति यतापट्टि हेर्नु, यहाँ ब्लगमा पनि आउँछ नि त। हेलो गाइज, अझै के कहाँ आयो हामी? आज हामी घुमिरहेछ कन्याम। ए कन्याम यही हो? होइन, रङ्गेली घुमिरहेको गाइज। होइन कन्याम हो, नो, रङ्गेली कन्याम हामी चढ्दैछौँ। तेरो क्यामेरा पनि छ रे।